उपनिर्वाचनको मौन अवधि सुरु, निर्णायक प्रचार रोकियो। मध्यरातदेखि मौन अवधि सुरु। उपनिर्वाचनको अन्तिम धक्का, सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूको चर्को दौडधोप। चितवनमा छन्कियो शेरबहादुर देउबा र प्रचण्डको लव। नेकपा एमालेसँग गठबन्धन बनाउँदा रातभरि निन्द्रा नपलेको खुलासा। 12-2 गठबन्धन र नेकपा एमालेका लागि प्रतिष्ठाको लडाईँ। गठबन्धनका शीर्ष नेताबाट राज्य शक्तिको दुरुपयोग। प्रधानमन्त्री प्रचण्डलाई कारबाही गर्न माग। यो म्यादी सरकार हो, केही दिनमै ढल्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीको उजुरी। म आफ्नो न्याय होइन, देशको न्यायको लागि चितवन आएको रवि लामिछानेको दाबी। रवि लामिछानेले भने, आग्रह गर्दै चितवनले रोपेको बिरुवा हुँ मलजल गरिदिनुहोला। चितवन पुगेर देउबाले भने, जितनारायणलाई जिताउनुस्, मन्त्री बनाउने काम मेरो भयो। तनहु 1 मतदाता भड्काउने खेल भएको काङ्ग्रेसका उम्मेद्वार भट्टराईको दाबी। उपनिर्वाचन बहिष्कार गरौँ भन्दै नारा लगाउने 4 जना तनहुबाट पक्राउ। भ्रष्टाचारको फाइल खोल्ने कुरा गरेपछि राज्य शक्ति नै भर्खर खुलेको, पार्टी विरुद्ध लागेको रवि लामिछानेको भनाइ। बालेन शाहलाई सम्झौता कार्यान्वयन नभए फोहोर फाल्न नदिने 2 पालिकाको चेतावनी। काठमाडौँको कपनमा पसलभित्र छिरेर महिलाको चाकु हानेर हत्या, फरार व्यक्ति खोज्दै प्रहरी। 5 किलो सुनसहित नेपालगञ्जमा 2 जना पक्राउ। निजी विद्यालयले शुल्क वृद्धि र पाठ्यपुस्तक परिवर्तन गर्न अब नपाउने। 5 पटक प्रधानमन्त्री भएर देउबाले एउटा काम गरेको बताउन सक्नु भएको छैन भन्दै केपी शर्मा ओलीको टिप्पणी। खानेपानी सहयोग अभियानलाई लिएर वडा अध्यक्षहरूले हाले हर्क साम्पाङ विरुद्ध अख्तियारमा उजुरी। र घन्टी सरकारमै छ, चुनावका लागि बाहिर बसेको जस्तो गरेको हो, चुनावपछि सरकारमै जान्छ भन्दै नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको दाबी। राष्ट्रिय स्वतन्त्र पार्टीको सभामा रमेश प्रसाईले भने, पैसा दिन्छ भने समात्नुहोस्, मासु भात खुवाउँछ भने खाइदिनुहोस्। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्यमा सुधार हुँदै प्रचण्डलाई स्वर्णिम वाग्लेको जवाब। आफ्नै मन्त्रीमण्डललाई पूर्णता दिन नसक्ने मन्त्री बाँड्नै हिँड्ने। बेलीब्रिज भाँचिँदा मृत्यु हुनेको 2 जना पुगे। घाइतेलाई हेलिकप्टरबाट नेपालगञ्ज लगियो। पोखराको ल्यान्डफिल्ड साइटमा डोजरले च्यापिएर 1 जना चालकको मृत्यु। म आफ्नो न्याय होइन, देशको न्यायको लागि चितवन आएको रवि लामिछानेको भनाइ। राजस्व सङ्कलनमा लापरवाही नगर्न अर्थमन्त्रीको निर्देशन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो न्यायका लागि नभएर देशको न्यायका लागि चितवन आएको बताएका छन्। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता नलिएको भन्दै सर्वोच्च अदालतबाट पद गुमाएका रवि लामिछानेले उपचुनाव अन्तर्गत अन्तिम चुनावी सभामा गृहमन्त्रीको रूपमा भ्रष्टाचारको फाइल खोल्छु भनेपछि आफूमाथि षड्यन्त्र गरेर पदबाट हटाएको समेत उनले खुलासा गरेका छन्। मैले गृहमन्त्रीका रूपमा भ्रष्टाचारको फाइल खोल्छु भनेपछि म माथि षड्यन्त्र भएको हो। रवि लामिछानेले भने, तपाईहरूले 5 वर्षका लागि बत्ती बालिदिनु भएको थियो, 5 महिनामै निम्न पुग्यो, अब फेरि बत्ती बालिदिनु होला। रवि लामिछानेले आग्रह गरेका छन्। रवि लामिछानेले चितवनवासीलाई आग्रह गर्दै चितवनले रोपेको बिरुवा हुँ मलजल पनि गरिदिन आग्रह गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार रवि लामिछानेले आफू चितवनवासीले हुर्काएको बिरुवा भएको दावी गरेका छन्। चितवनको भरतपुरमा हिजो आयोजित चुनावी सभालाई सम्बोधन गर्दै रवि लामिछानेले गत निर्वाचनमा रोपेको बिरुवालाई मलजल दिन आग्रह गरेका छन्। उनले भने, गत निर्वाचनमा तपाईहरूले रोपेको बिरुवा हुँ म, त्यो बिरुवालाई हुर्काउन मल चाहिन्छ। सम्पूर्ण गालीहरूलाई सङ्कलन गरेर म
मल बनाएका छौँ, हामीले त्यसलाई प्रयोग गर्नेछौँ। यसपटक मल त हालिसकेका छौँ, अब जल हाल्ने जिम्मेवारी तपाईँहरूको हो, रवि लामिछानेले बताएका हुन्। उनले भने अब चितवनले एक व्यक्तिलाई मात्रै नभएर देशलाई न्याय गर्ने बताउँदै उनले देशलाई परिवर्तनको जबरजस्ती आवाज चाहिएको बताएका हुन्। रवि लामिछानेले भने यो साथको निरन्तरता चाहिएको छ, तपाईँलाई झुक्क्याउन जरुरी छैन, आधीहुरी जे भए पनि नडराउनुहोला, न्यायका लागि आवाज उठाउनु भयो, न्याय चाहिन्छ भन्ने आवाज आजको दिनमा चितवन जाग्नुहोस् भन्ने मान्यता स्थापित भएको बताएका छन्। उनले अबको 4 वर्षपछि 2084 सालमा हुने आम निर्वाचनमा देशबाट राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको सरकार बनाउने समेत दावी गरेका छन्। कार्यक्रममा तनहुबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार बनेका डाक्टर स्वर्णिम वाग्लेले देशका विकृति र विसङ्गतिको विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी शान्तिपूर्ण विद्रोहमा उत्रिएको बताएका छन्। सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय उपसभापति डीपी अर्याल, प्रवक्ता मुकुन्द ढकाल, सांसद दलका उपनेता विराज भक्त श्रेष्ठ, सांसदहरू तोसीमा कार्की, हरि ढकाल, सविता गौतम लगायतले सम्बोधन गरेका थिए। रमेश परस्वाईले पनि सम्बोधन गरेका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपनिर्वाचनको मौन अवधि सुरु भएको छ। वैशाख 10 गते आइतबार हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको प्रसार सकिएको छ। निर्वाचनको कानुन अनुसार मतदान हुनु अघिको 48 घण्टाको समयलाई मौन अवधि मानिने व्यवस्था अनुसार बिहीबार दल तथा उम्मेद्वारहरूले निर्णायक प्रसार गरेका छन्। जस अनुसार सत्तारूढ दल गठबन्धनले चितवन 2 र बारा 2 मा चुनावी सभाको आयोजना गर्यो भने नेकपा एमाले पनि अध्यक्ष केपी शर्मा ओलीको सहभागितामा बारा 2 मा चुनावी सभाको आयोजना गरेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि चितवन 2 स्थित आफ्नो निर्वाचन क्षेत्रमा अन्तिम चुनाव प्रसार गरेका हुन्। सत्तारूढ दल गठबन्धनको चुनावी सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउबा, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायतका शीर्ष स्थानका नेताहरूको सहभागिता रहेको छ। यस्तै तनहुमा पनि दलहरूले अन्तिम चुनावी प्रसार गरेका छन्। समग्रमा उपनिर्वाचनमा सहभागी दल र उम्मेद्वारले 3 वटै निर्वाचन क्षेत्रमा आफ्नो निर्णायक प्रसार गर्दै मतदातालाई आफूतिर तान्ने प्रयास गरिरहेका हुन्। आइतबार हुने उपनिर्वाचनका लागि चैत 20 गते 3 निर्वाचन क्षेत्र गरेर 69 जनाको उम्मेदवारी परेको थियो। चितवन 2 मा 24 जना, तनहु 1 मा 9 जना र बारा 2 मा 36 जना उम्मेद्वारहरूको उम्मेदवारी मनोनयन दर्ता भएको छ। चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काङ्ग्रेसका जितनारायण श्रेष्ठ र एमालेका रामप्रसाद नेउपानेले टक्कर दिएका छन्। मङ्सिर 4 को निर्वाचनमा सो निर्वाचन क्षेत्रबाट लामिछाने भरि मतदाताका साथ विजय भएका थिए, तर सर्वोच्च अदालतको आदेशले उनको दर्शक महानुभावहरू उनको जितलाई उल्टाइदिएको हो। यसैगरी तनहु 1 मा काङ्ग्रेसका पूर्व नेता स्वर्णिम वाग्लेले उम्मेदवारी दिएपछि तरङ्ग उत्पन्न भएको छ। वाग्लेले काङ्ग्रेस परित्याग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका हुन्। यस्तै बारा 2 मा पनि हेभीवेट भिडन्त रहेको छ। यसअघि सप्तरी 2 बाट मङ्सिर 4 को निर्वाचनमा पराजित भएका उनी फेरि बारा पुगेका छन्। बारामा उपेन्द्र यादवसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका दमदार नेता रमेश खरेल र जनमत पार्टीका शिवचन्द्र प्रसाद कुशवाको उम्मेदवारी रहेको छ। दर्शक महानुभावहरू यसैबीच निर्वाचन आयोगले बिहीबार मध्यरातिदेखि मौन अवधि सुरु। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गठबन्धनका शीर्ष नेताबाट राज्य शक्तिको दुरुपयोग भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कारवाही गर्न माग गर्दै उजुरी परेको हो। वैशाख 10 गते हुने उपनिर्वाचन अन्तर्गत केन्द्रीय नेताहरू पनि आफ्ना उम्मेद्वार जिताउन निर्वाचन क्षेत्र लाग्दा राज्य शक्तिको चरम दुरुपयोग भएको पाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित शीर्ष नेताहरू दलबलका साथ निर्वाचन क्षेत्रहरूमा पुगिसकेका छन्। दर्शक महानुभावहरू चुनावी प्रसारका क्रममा प्रधानमन्त्री प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सेनाको हेलिकप्टरमा तनहुबाट बारा पुगेका हुन्। बाराबाट पनि हेलिकप्टर नै चढेर उनीहरू चितवन पुगेका हुन्। चुनावी प्रसारमा यसरी सेनाको हेलिकप्टर प्रयोग गर्नु राज्य स्रोतको दुरुपयोग हो। निर्वाचन आचार संहिता अनुसार पनि सरकारी खर्चमा हेलिकप्टर चढेर चुनाव
प्रचार प्रसारमा हिँड्न पाइँदैन भने यसपटक कुनै उम्मेद्वारले पनि हेलिकप्टर प्रयोगको अनुमति समेत नपाएको अवस्था रहेको छ। आचार संहिता अनुसार राजनीतिक दलले प्रचार प्रसारका लागि आफ्नो तर्फबाट 2 जना मुख्य प्रचारकको नाम आयोगमा बुझाउनु पर्ने हुन्छ। आयोगले अनुमति दिएका मुख्य प्रचारकले मात्रै हेलिकप्टर सेवा प्रयोग गर्न सक्छन् र प्रधानमन्त्री तथा मन्त्रीले चुनावी प्रचारको लागि हेलिकप्टर प्रयोग गर्न नपाउने निर्वाचन आयोगका सूचना अधिकारी सूर्य प्रसाद अर्यालले जानकारी दिएका छन्। दर्शक महानुभाव, यसबारे तनहुँ 1 का उम्मेद्वार स्वर्णिम वाग्लेले पनि देशकै प्रधानमन्त्रीले निर्वाचन आचार संहिताको उल्लङ्घन गर्दै अरू 3 पूर्व प्रधानमन्त्री बोकेर हिँडेको बताउँदै निर्वाचन आयोगको ध्यान आकर्षण पनि गराएका छन्। दर्शकबिन, यसैबीच उनले भनेका छन् देशकै प्रधानमन्त्री निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै अरू 3 जना पूर्व प्रधानमन्त्री बोकेर मुख्यमन्त्री र सङ्घीय मन्त्रीको पद बाँड्दै हिँड्नु भएको छ। अवैध धन छरेर सोझा जनताको भोट किन्ने व्यापक चलखेल सुरु भइसकेको छ। त्रास देखाउने, धम्की देखाउने क्रम बढ्दो छ। निर्वाचन आयोगले आफ्नो संवैधानिक दायित्व पूरा गरोस्। यस्तै विकृति राजनीति विरुद्ध हाम्रो लडाईँ हो, तर यसपटक तनहुँका विवेकशील जनताको सामूहिक मत सामु कसैको केही लाग्ने छैन। अमूल सुधार र परिवर्तनको घण्टी बज्ने उनले बताएका छन्। दर्शकबिन, आसन्न उपचुनावलाई लिएर बाहलवाला प्रधानमन्त्रीले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै तनहुँको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी समेत परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तनहुँ संयोजक शिरोमणि पौडेलले प्रधानमन्त्री दाहालले बिहिबार पूर्व प्रधानमन्त्रीहरू सहित नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेर डुम्रे लगायतको क्षेत्रमा गएको र चुनावी सभामा भाषणको क्रममा गठबन्धनका उम्मेद्वारलाई जिताए र पठाए मुख्यमन्त्री र मन्त्री बनाउने जस्ता अनुचित प्रभाव पारेको भन्दै उजुरी परेको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यो म्यादी सरकार हो, केही दिनमै ढल्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई म्यादीको संज्ञा दिँदै केही दिनमै ढल्ने दाबी गरेका छन्। 12 को 75मा बिहिबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले सरकार केही दिनको पाहुना रहेको भन्दै छिट्टै ढल्ने र सरकार ढल्न नेकपा एमालेले हात लगाउनै पनि नपर्ने बताएका छन्। यो सरकार म्यादी सरकार हो, आपसी कारणले आफै ढल्छ ओलीले भने, तर जति दिन टिक्छ त्यति नै महँगो पर्न जान्छ। उनले वर्तमान सरकारलाई खन्चुवा सरकार भएको बताएका छन्। खन्चुवा सरकार भएका कारण देश र जनताले थेक्न नसक्ने केपी शर्मा ओलीको भनाइरहेको छ। वर्तमान सरकारले वृद्ध भत्ता कटौती गर्न खोजेको आरोप लगाउँदै केपी शर्मा ओलीले देशका लागि नेकपा एमालेको सरकार आवश्यक रहेको बताएका हुन्। एमालेको सरकारले अगाडि सारेको अधिकांश योजना प्रचण्ड नेतृत्वको सरकारले कटौती गरिरहेको भन्दै केपी शर्मा ओलीले देश र जनताका लागि नेकपा एमालेको सरकार आवश्यक रहेको बताएका छन्। 12 क्षेत्र नम्बर 2 को चुनावी सभालाई केपी शर्मा ओलीसहित एमालेका उम्मेद्वार पुरुषोत्तम पौडेल, केन्द्रीय सचिव रघुवीर महासेठ र पोलिट ब्युरो सदस्य अच्युत मैनाली, ज्वाला शाह लगायतले सम्बोधन गरेका थिए। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले चितवन पुगेर जितनारायणलाई जिताए मन्त्री बनाउने काम मेरो भएको दाबी गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले उपनिर्वाचनमा गठबन्धनलाई हार्ने छुट नभएको बताएका छन्। लोकतान्त्रिक वाम गठबन्धनले हिजो चितवनको कालिका नगरमा आयोजना गरेको चुनावी सभामा सभापति शेरबहादुर देउवाले गठबन्धनका उम्मेद्वारलाई जिताएर पठाउन मतदातालाई आग्रह गरेका छन्। उनले भने, तपाईहरूले जिताएर पठाउनुहोस्, मन्त्री बनाउने काम मेरो भएको बताएका हुन्। अहिलेको सत्ता गठबन्धनले 5 वर्ष सरकार चलाउने उल्लेख गर्दै उनले विकासका लागि सके समेत ढुक्क रहन आग्रह गरेका छन्। चितवन ऐतिहासिक जिल्ला हो, जिताएर पठाउनुहोस्, अरू हामी छौँ। जितनारायण श्रेष्ठ काम गरेको, दुःख गरेको मान्छे भएकाले निर्वाचनमा जिताउनुपर्छ सभापति देउवाले भने। विक्रमसम्म 2007 देखि 47 साल र 2062-63 सालको जनआन्दोलनमा पनि यहाँका साथीहरूको सहभागिता र सक्रियतालाई बिर्सनु हुँदैन उनले बताएका छन्। चुनावी सभामा नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय उपाध्यक्ष राजेन्द्र पान्द्रेले प्रजातन्त्रको बहालीका लागि अग्रपङ्क्तिमा लड्दै आएको चितवनका बासिन्दाले आफ्नो मतलाई गलत रूपमा प्रयोग गर्न नहुने बताएका छन्। विचार र सिद्धान्त नभएको पार्टीले देशलाई सुशासन दिन नसक्ने उनको भनाइरहेको थियो। सोही अवसरमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले देशमा व्यक्तिवादी चरित्र हावी हुन थालेको उल्लेख गर्दै पुराना र इतिहास बोकेका पार्टीलाई सहयोग गर्न आग्रह गरेको समेत जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। घन्टी सरकारमै छ, चुनावका लागि मात्रै बाहिर बसेको जस्तो गरेको भन्दै नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले गम्भीर आरोप लगाएका छन्। नेकपा एमालेका सचिव समेत रहेका योगेश कुमार भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति तर्क गर्दै घन्टी सरकारमै रहेको चुनावका लागि बाहिर बसेको जस्तो गरेको र चुनावपछि सरकारमै जाने दावी गरेका छन्। बिहिबार प्रेस चौधरीले तनहुमा गरेको कार्यक्रममा बोल्दै सचिव योगेश कुमार भट्टराईले घन्टी सरकारमै रहेको चुनावका लागि बाहिर बसेको जस्तो गरेको हो र चुनावपछि सरकारमै जाने दावी उनले गरेका छन्। घन्टी पनि सरकारमै सामेल छ, चुनावको समयमा बाहिर बसेको जस्तो गरेका छन्, तर चुनावपछि यिनी पनि सरकारमा जानेछन्, योगेश कुमार भट्टराईले दावी गर्दै भनेका छन्। दर्शक महानुभाव, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको सभामा रमेश खरेलले पैसा दिन्छन् भने समात्नुहोस्, मासु भात खुवाउँछन् भने खानुहोस् भनेर आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता रमेश परसाईले वैशाख 10 गते हुने उपनिर्वाचनको मौन अवधिमा चलखेल हुन सक्ने भन्दै खबरदारी गरेका छन्। बिहिबार चितवनको भरतपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै रमेश परसाईले उपनिर्वाचन हुने 3वटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने दावी गरेका हुन्। चुनाव प्रभावित गर्न ठुला दलले पैसा र भोजभातेर गर्ने खतरा रहेको लेख दावी गरेका छन्। वैशाख 10 गते पैसा बाँड्छन् भने समात्नुहोस्, गोजीमा हालिदिनुहोस्, तपाईँ हाम्रो घर लुटेर जम्मा गरेको पैसा हो, मासु भात खुवाउँछन् भने खाइदिनुहोस्, मतदान केन्द्रमा पुगेर ड्याम घन्टीमा भोट हाल्नुहोस्, रमेश परसाईले बताएका हुन्। परसाईले आफ्ना उम्मेद्वारसँग ठुला दल तर्सेको दावी गरेर वैशाख 10 गते आइतबार हो, आइतबारलाई हिन्दीमा रविवार भन्छन्, परसाईले बताएका छन्। नागरिकता प्रकरणमा दोषी देखिएपछि रवि लामिछानेको पद सांसद गएको थियो, तर त्यो भने चलखेल भएको उनले दावी गरेका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। खानेपानी सहयोग अभियानलाई लिएर वडाध्यक्षहरूले हर्क साम्पाङ विरुद्ध अख्तियारमा उजुरी दिएका छन्। धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङ विरुद्ध वडाध्यक्षहरूले खानेपानी सहयोग अभियान विरुद्ध उजुरी हालेका छन्। केही वडाध्यक्षहरू मिलेर आफूले चलाउँदै आएको खानेपानी सहयोग अभियान विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी हालेको मेयर हर्क साम्पाङले बिहिबार साँझ फेसबुक मार्फत जानकारी दिएका हुन्। उनले लेखेका छन्, केही वडाध्यक्ष अख्तियार गएर हामीले चलाइराखेको खानेपानी सहयोग अभियानको विरुद्ध मलाई उजुरी लगाएका छन्, केही ख्याच्दैन भनेर उनले यस्तो लेखेका छन्। दर्शक महानुभाव, मेयर हर्क साम्पाङले बिहिबारै विज्ञप्ति जारी गरेर बिना कुनै कारण महिनौदेखि कार्यपालिका बैठक बहिष्कार गर्ने वडाध्यक्षहरूलाई राजीनामा बुझाएर मार्ग प्रस्तुत गरेर धरानवासीलाई लोकतन्त्रलाई सहयोग गर्न अनुरोध गरेका छन्। मेयर हर्क साम्पाङद्वारा जारी विज्ञप्तिमा लेखिएको छ, हामी कार्यपालिकामा रहने सबैका लागि कार्यपालिका बैठक बस्नै पर्ने हामी सबैको कर्तव्य हो। यो कसैको अधिकार, रहर वा चाहनाको कुरा होइन, यो बाध्यकारी कर्तव्यको रहेको कुरा बोध गराउन चाहन्छु, हर्क साम्पाङले बताएका छन्। कसैले म बैठक बस्दिनँ भन्न पाइँदैन, त्यसैले कर्तव्य पुरा नगरेर जनताको काम गर्न असक्षम भएको घोषणा गर्दै बैठक बहिष्कार गर्ने जति सबैले नैतिकताको आधारमा तुरुन्तै राजीनामा दिएर बाटो प्रशस्त बनाई आम धरानवासी जनता र लोकतन्त्रलाई सहयोग गर्न अनुरोध गर्दछु भनेर विज्ञप्ति समेत निकालेका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय रवि लामिछाने, हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन्द्र शाह जस्ता जुझारु युवा नेताहरूलाई अब केही गर्छु भनेर लागेको अवस्थामा उनीहरूमाथि दर्शक महानुभावहरू काम गर्नै नदिएको जस्ता सङ्गीन आरोपहरू लागेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँको कपनमा एक महिलाको चाकु प्रहार गरी हत्या गरिएको छ। बिहिबार दिउँसो कपनको सरस्वती नगरमा पसल चलाउँदै आएकी महिलाको हत्या भएको हो। बागलुङको बडीगाड गाउँपालिका घर भएकी 35 वर्षीय निरा आचार्यको हत्या भएको हो भने चाकु प्रहारपछि गम्भीर घाइते भएकी आचार्यको उपचारको क्रममा महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। महिलाको मृत्यु भइसकेको छ, हामी थप अनुसन्धान गरिरहेका छौँ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी सोमेन्द्र सिंह राठौरले भने चाकु कसले र किन हान्यो भन्ने खुलेको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यकाका अनुसन्धान कार्यालयको टोलीले संयुक्त रूपमा घटनाको अनुसन्धान गरिरहेको छ। महिला पसलमा भइरहेको समयमा एक पुरुषले चाकु हानेको खुलेको छ। प्रहरीले प्रारम्भिक अनुसन्धानमा घटना लुटपाटको लागि नभएर अन्य कारणले हुन सक्ने देखिएको बताएको हो। प्रहरीले घटनाको अनुसन्धान भइरहेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, दिन दहाडै
नेपालीहरूले हत्या भोग्नुपर्छ अर्थात् नेपालीहरूको हत्या हुनुपर्छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता बाँकेको नेपालगञ्ज स्थित न्यू रोडबाट पक्राउ गरिएको करिब 5 किलो अवैध सुन गरगहनासहित 2 जनालाई प्रहरीले हिजो सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले हिजो पत्रकार सम्मेलन मार्फत 4.927 किलोग्राम सुनका विभिन्न गरगहना सहित पक्राउ परेका 2लाई सार्वजनिक गरेको हो। पक्राउ हुनेमा विराटनगर महानगरपालिका 9 का 42 वर्षीय रमेश सोनी र सोही ठाउँका 36 वर्षीय प्रकाश ठाकुर रहेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक सन्तोष सिंह राठौरले जानकारी दिएका छन्। पक्राउ परेका साथबाट सुनका सिक्री चुरा लगायत फेला परेका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कञ्चनपुरको भीमदत्त नगरपालिकाले निजी विद्यालयले शुल्क वृद्धि र पाठ्यपुस्तक परिवर्तन गर्न नपाउने निर्णय गरेको छ। नगरपालिका निमित्त प्रमुख प्रशासकीय अधिकृत हरिदत्त जोशीले संस्थागत विद्यालयले शुल्क वृद्धि र पाठ्यपुस्तक परिवर्तन गर्न नपाउने निर्णय गरेको बताएका छन्। हामीले निजी विद्यालयले गत वर्षकै शुल्क र पाठ्यपुस्तकलाई निरन्तरता दिने गरी निर्णय गरेका छौँ। उनले भने शुल्क वृद्धि गर्नुपर्ने अवस्थामा प्रस्ताव तयार गरी नगरपालिकाबाट स्वीकृति लिन भनेका छौँ। उनले भने यसै शैक्षिक सत्रदेखि कक्षा 5, 8 र 10 बाहेकका कक्षाका पाठ्यपुस्तक परिवर्तन गर्न नपाउने बताएका छन्। संस्थागत विद्यालयहरूले हरेक शैक्षिक सत्रमा शुल्क वृद्धि गर्ने र पाठ्यपुस्तक परिवर्तन गर्ने लगायत गतिविधि गर्न थालेपछि नगरपालिकाले यस्तो निर्णय गरेको उनले बताएका छन्। पाठ्यपुस्तक परिवर्तन गर्नुपर्ने बाध्यात्मक अवस्था आए नगरपालिकाबाट पूर्व स्वीकृति लिन नगरभित्रका संस्थागत विद्यालयहरूलाई निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता पोखराको ल्यान्डफिल्ड साइटमा डोजरले च्यापिएर चालकको मृत्यु भएको छ। पोखरा महानगरपालिका 32 लामेहाल स्थित ल्यान्डफिल्ड साइटमा फोहोर पुर्ने डोजरले च्यापिएर चालकको मृत्यु भएको हो। फोहोर पुर्न प्रयोग गरिएको G134 नम्बरको डोजरले किचेर बिहीबार साँझ चालक 60 वर्षीय मुसाफिर दास तमासको मृत्यु भएको तथ्याइएको छ। फोहोर व्यवस्थापन शाखाका कर्मचारी हर्क गायका अनुसार फोहोर पूर्ण डोजर चालु अवस्थामा राखेर चालक टर्नमा डोजर अगाडि पुगेका थिए। स्टार्ट भइराखेको डोजर अगाडि चल्दा चालकलाई पेलेको आफूले जानकारी पाएको उनले बताएका छन्। पोखरा महानगरपालिकाले पुष अन्तिममा नयाँ विमानस्थल सञ्चालनमा आउनु अघि सेती नदीको किनार लामेआलमा स्थित ल्यान्डफिल्ड साइट बनाएको थियो। लामेआलमा थुपारिएको फोहोर पुर्ने काम चालक तत्कालले गर्दै आएका थिए। दर्शक महानुभाव यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यता बेलीब्रिज भातिजा मृत्यु हुने 2 पुगेका छन्। घाइतेलाई हेलिकप्टरबाट उपचारको लागि लगिएको। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आइतबार हुन लागेको उपनिर्वाचन बहिष्कार गरौँ भन्दै प्रसार गर्ने 4 जनालाई तनहुँ प्रहरीले दमोलीबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा पुष्पलाल श्रेष्ठ, रामबहादुर बुढा, धनबहादुर परिवार लगायत 4 जना भएको प्रहरीले जानकारी दिएको हो। नेपाल कम्युनिस्ट पार्टी मशाल, नेकपा क्रान्तिकारी माओवादी, नेकपा बहुमत र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले संयुक्त रूपमा उपनिर्वाचन बहिष्कारको अभियान चलाइरहेका छन्। मङ्सिरमा भएको निर्वाचनमा चुनाव क्षेत्र नम्बर 1 बाट नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल निर्वाचित भएका थिए। पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि त्यहाँ वैशाख 10 मा उपनिर्वाचन हुँदैछ। दर्शक महानुभावहरू यस्तै वैशाख 10 मा नै 12/2 चितवन 2 मा पनि उपनिर्वाचन हुँदैछ। उपनिर्वाचन बहिष्कार गरौँ भन्ने नारा लगाउने 4 जना पक्राउ परेका छन्। दर्शक महानुभावहरू यसैबीच यता राजस्व सङ्कलनमा लापरवाही नगर्न अर्थमन्त्री महतोको निर्देशन रहेको छ। दर्शक महानुभावहरू अर्थमन्त्री डाक्टर प्रकाश शरण महतोले राजस्व सङ्कलन गर्ने जिम्मेवारी लिएका कर्मचारीले तदारुकताका साथ र इमान्दारिताका साथ र अनुशासन देखाउन आग्रह गरेका छन्। आन्तरिक राजस्व विभागका प्रमुख समीक्षा बैठकलाई हिजो सम्बोधन गर्दै अर्थमन्त्रीले राजस्व सङ्कलनमा कुनै पनि लापरवाही नगर्न हुने समेत बताएका हुन्।